नमस्ते सबैजनालाई। के छ खबर, सबै आराम हुनुहुन्छ हैन? मैले चाहिँ यो भिडियोमा चाहिँ यो 40 को साइन देखाउने छु। ल हेर्नुस्, यो एउटा रोड वर्क अहेड लेखेका ब्ल्याकमा चाहिँ 40 छ है। यो भनेको हजुरले नर्मल स्पिड लिमिटलाई घटाएर अन्डर 40 स्पिड लिमिटमा ल्याउने हो। यहाँ हेर्नुस्, यो चाहिँ अर्को छ 40। सो त्यो पछाडिको चाहिँ ब्ल्याक साइन भएको 40 ले चाहिँ के भन्न खोजेको भन्दा अगाडि 40 छ, रिड्युस गरेर अन्डर 40 मा चाहिँ 40 स्पिड लिमिटमा चाहिँ ड्राइभ गर्नुस् भनेर चाहिँ त्यो पछाडिको ब्ल्याकमा लेखेकोले र यहाँको चाहिँ अर्को रेडमा लेखेको सम्म आउँदा चाहिँ घटाउनु पर्ने भनेर चाहिँ लिमिटेसन दिएको। घटाउने टाइम दिनको लागि चाहिँ त्यो ब्ल्याकमा लेखेर दिएको। अनि अर्को यो रातोमा चाहिँ रेडमा लेखेको 40 फेरि त्यहाँ आउँदाखेरि अन्डर 40 मा हुनु पर्यो। अनि आफ्टर दिस साइन इन रोड वर्क भनेपछि मात्रै हामीले ओभर 40 जान पाइयो र स्पिड इन्क्रिज गर्न पाइयो। त्योभन्दा पहिला चाहिँ हामी चाहिँ स्पिड चाहिँ इन्क्रिज गर्न पाइँदैन। स्पिड भनेको रिड्युस गर्ने बिफोर द साइन, इन्क्रिज गर्ने आफ्टर द स्पिड साइन।